सकिन्छ सकिन्छ माथि टुप्पोमा पुग्न जाँदैछौँ होइन उ त्यो आकाश हाम्रो टार्गेट उ त्यहाँ माथि पहिला सर चढ्न यति हुँदैन होला दाइ यो त लास्टै रिस्की बाटो भयो नि अर्को बाटो जानुपर्छ यो बाटो त कोही चढ्दैन दाइ म त्यति भन्छु हामी आएको यो बाटो मर लागिसक्यो मान्छे बेला चाहिँ म हल्का चिप्लेको थिएँ त्यसपछि चाहिँ मैले भिडियो सुट गर्न सकिनँ होइन आफूलाई पनि डर नहुँदा अब चिप्लिने बाटो छ मोबाइल गल्टीमा राख्यो अनि चढ्न थाल्यो म र पपुलर लिटरली साइड बाई साइड चढिरहेको थियौँ त्यस एकैछिन फोटो पोस्ट गर्छु भनेर चाहिँ तल उभिरहेको थियो फेरि हल्का माथि थियो पपुलर अनि त्यहाँबाट चाहिँ पपुलर चिप्लियो मेरो साइडबाट चाहिँ ऊ चिप्लिरहेको थियो होइन अनि मेरो इमिडिएट रेस्पोन्स चाहिँ के गर्ने मैले हात दिएर चाहिँ रोक्न सक्छु बट त्यो दिँदाखेरि म पनि हल्का चिप्लिएँ लाइक म चाहिँ 1 फ्लोर जतिको डिस्टेन्सले चिप्लिएँ मतलब 1.5 मिटर 3 मिटर जति तल खस्यो होला पपुलर सिधै खस्दै गयो बट भगवान्को कृपाले कर्णले हात लम्काए र त्यो इनर्सियामा हुँदा पनि त्यो पपुलर बचे अनि दाइ चाहिँ राइटपट्टिकोमा जान्छु भनेर राइटपट्टिको बाटो टेस्ट गर्न गए अनि हामी चाहिँ यता लेफ्टपट्टिकोमा पपुलर र कर्ण तल थियो पपुलर र कर्ण लेफ्टवाला रुखतिर समात्न पुगिहाल्यो म थिएँ बिचमा स्पाइडरम्यान पोजमा एउटा हात माथि छ खुट्टाको सपोर्टमा बसिरहेको छु खुट्टाको पनि हिलको सपोर्टमा बसिरहेको छु म त्यो पोजिसनमा लाइक आधी घन्टा जति बसेँ यताबाट साइडबाट पपुलर र कर्ण माथि चढिरहेको छन् उताबाट दाइ चढिरहेका छन् मेरो लेभलमा जब पुग्यो नि त्यति बेलासम्म नि म त्यही पपुलर ज्याकेट एउटा हातले ज्याकेट घुमाउन मस्त है हातमा घुमायो अब तिनवटा लिमले ब्यालेन्स गर मजाले है माथि छ रे त्यो म यहाँ तिमीहरू त्यहाँ एक्सिडेन्टलाई नजिकदेखि हेरे यार पपुलरको त कहानी भन्छ पपुलर उ त्यहाँ माथिदेखि उ त्यहाँ तलसम्म झरेको चढायो कुनै चाहिँ माथि यहाँ त सकिन क्या हेर त खुट्टै कस्तो भइसक्यो ल गाइजहरु हामी यहाँ माथि त्यहाँ उक्लिन बाँकी छ होइन अघि नै देखेको त्यो उकालो लास्टमा यो पहिरो गएको बाटो अब हामी यहाँ मौतको खेलसँग छौँ ऊ त्यहाँ तल त्यस्तो बाटो छ दाइ उता कणजी माथि होइन रितिश र म बल्ल बल्ल आएँ कणजीले मलाई बचाएँ होइन अब हामी यहाँबाट कसरी जाने भन्ने भइरहेछ मेरो बाटो यो बाटो यो 2टा रुख चढ्दै यो छोप्दै हामी माथि जाने हो होइन कसरी जाने भन्ने थाहा छैन अब हेरौँ अब के हुन्छ हेल्पको लागि बोलाउने त भनेको है तर अब हेल्पको लागि आउँदैनन् मान्छे आउँदैनन् होइन त्यस्तै छ अब डेन्जर छ अहिले माहौल होइन तिहारको भोलिपल्ट यस्तै हुन ल्याएर चाहिँ के गर्ने त होइन के हुन्छ देखा जाएगा होइन त कुन गीत गाउने हो कर्णजी बाटो लास्ट रहेछ होइन पहिरो गएको बाटो रहेछ हामी आइहाल्यो नआउनु हुने हो आइहाल्यो अब सर्टकटको बाटोमा खास सर्टकट अर्को तलबाट चाहिँ क्या हामी पहिरोको बाटो आएछौँ तलको सिधै आएछौँ होइन त्यो भएर अब यहाँ चाहिँ समस्या चाहिँ आयो होइन अब कसरी चढ्ने माथि भन्ने पहिरोको बाटो त चढ्न सकिँदैन होइन तर अब कसरी चढ्ने भन्ने चाहिँ अब हाम्रो छ अब लक्ष्य हेरौँ माथि छ होइन माथि पुगेपछि भिडियो अन गरौँला नभए त भिडियो अफै हुन्छ अलिकति छ यहाँ हेर त यस्तो भएर चाहिँ पुरै काटेछ त भन्न सुत्यो तिमी उता नि दुई मेरोमा नि ट्राई गरौँ न त बाइक आयो कर्णजी मान्छे लौडु रहेछन् भन्ने चाहिँ थाहा भयो आज हो भाइ मदर नेचरले बचाएकै हो साथीलाई
ए अँ हुन्छ आउने भए आउनु भन न हो बोकेरै लाग्छ ट्रेनिङ पाएको हुन्छ हौ तिमी ट्रेनिङ हुन्छ के रेस्क्यु स्क्वाड हुन्छ अनि जन हामी काठमाडौँमा छौँ यहाँ हरेक कुरा हुन्छ हजुर पर्फेक्ट ट्रेनिङ पाएको हुन्छ चिन्ता नगर के ए नेपाल पुलिस लास्टै दामी छ हौ नेपाल सरकारले गर्दा बदनाम भएको सेभ ट्री सेभ लाइफ हजुर दाजु झन् भेज भएको राम्रो होइन र भेज भएको भए त भेजहरूले त रुख काट्यो अनि यही बाटो आउँदैछ हेटौडावाला बाटो त्यसले हामीलाई क्लियर गर्न खोज्दै थियो कताबाट तपाईँहरू माथि चढ्नु आउँथ्यो भनेर ए अनि त्यो साइरेनको आवाजले कल गर्नु भनेर सुन्यो भने कोणाची रोग है साइरेन हेलो हेलो हजुर यही हो हजुर ल भाइ प हुन्छ है हजुर हजुर अब तिमीहरू साथी आइसक्यो तिमीहरू राति है ए हस् तिमीहरू त हिँड्नै सक्छ होइन हजुर यताबाट डोरी लिएर हामी आउँछौँ हजुर यताबाट कस्तो छ यता आउँछौँ तिमीहरू कताबाट यो बाटो सिधै सिधा सिधै अलिकति सपोर्ट पाए सकिन्छ सर सो त्यसरी चाहिँ हाम्रो उद्धार भयो माथि गएर हेर्दा 1-2 जना मात्र होइन 10 जना हो कि 12 जना हवलदार थिए हवलदार सर थिए अनि त्यसपछि 1 जना असै साहब थिए र 1 जना डिएसपी थिए थानकोट पुलिस स्टेसनका टन्ने आएको थियो मान्छे चाहिँ अनि सिधै सिधै आयो त्यसपछि पहिरो भन्ने यो बाटो आइदिएको यो त गाडीकै यो बाटो अर्कै हुँदा अब चम्लाको मिटिङ आएको मान्छे धरानबाट आएको होला एडभेन्चर त थुप्रै गरिएको थियो बट त्यो लेभलको एडभेन्चर फर्स्ट टाइम थियो र सायदै लास्ट टाइम पनि हुनेछ अनि यस्ता एडभेन्चर त चलिरहेको छ जीवनमा अहिले एक्जाम चल्दैछ जिन्दगी झन् छ कन्टेन्टहरू मस्त आउँछ सो स्टे ट्युन टु माई च्यानल एक्जाम पछि भेटौँ न बाई